अंकल अंकल यहाँ नि डल्फिन पाइन्छ हजुर डल्फिन की सभी जुबा है हम है हजारों में अब की कमी। हेलो फ्रेंड्स एंड स्वागत है तपाईलाई मेरो नयाँ ब्लग मा। अनि आज चाहिँ म सप्तकोशी जाँदैछु क्या, सप्तकोशीको राइड हान्न जाँदैछु होइन, बेलबारी टु सप्तकोशी। सो सप्तकोशीको अब म अघि रेनकोटहरू लाएँ किनकि पानीको मौसम हेर्नु है, पानी कस्तो पर्न आँटेको छ। मौसम यस्तो छ है, मौसम यस्तो धुन्धुला परेको छ क्या, अनि त्यही भएर अब पानी परेर लास्टमा भिजाउनु भन्दा त होइन, अनि त्यही भएर रेनकोट लाएँ। तर रेनकोट मैले अहिले भर्खर इटरीमा किनेको क्या, मैले कहाँ आइपुगिसकेँ, कोशी आइपुग्न आँटिसकेँ म अघि। र फर्स्ट टाइम होइन घरबाट निक्लेर लङ ड्राइभको लागि भने फर्स्ट टाइम म निक्लेर हिँडेको, तर यार भब्बा ओभर मजा आउँदो रहेछ। म्या बाइकमा म एक्लै छु होइन, मैले ब्याग स्याग पछाडि पानी परेको छ अघि, त्यही भएर ल्याङकोटमा अलिअलि पानी परिरहेको छ, के छैन, कस्तो मजा आउँदो रहेछ। म्या फेरि मलाई बेटर फिलिङ छ मान्छेहरू होइन, लङ ड्राइभको लागि मनाङ मुस्ताङहरू किन जान्छन् भनेको त ओभर मजा आउँदो रहेछ बाइकमा। अब म त त्यत्रो गएँ होइन, भर्खर सब कोसी आउँदैछु। सो अब मेरो इक्जाम सकिएको, इक्जाम सकेपछि के गर्नु त, अब डुल्नु होइन, त्यही त कामको लागि छ। सो अहिले चाहिँ यो के भन्छ, कोसी म तपाईँहरूलाई एक्सिस देखाउँछु ल, ट्विस्ट देखाउँछु ल। हेर कस्तो धुन्धुलो ओभर, कस्तो पानी परेर होइन, असिना पानी परौँ जस्तै भएको छ होइन यो बाटो। त्यही पनि अनि यहाँनिर भैँसीहरू पाल्यो नि, यो कोसी आउनु आँटेछ नि, अनि कोसीहरूको बसा हेर्नु न, दामी छ है। यो के भन्छ, चित्राको घर होइन, यो घर हो कि वस्तुहरू राख्ने ठाउँ, दामी लाग्यो मलाई चाहिँ है। एन्ड ऊ पर पर कस्तो राम्रो राम्रो छ उसा, अहिले चाहिँ यहाँनिर उयो भयो, अनि यता घरहरू पनि राम्रो लाग्यो मलाई चाहिँ। अब म दुई तिन मिनट पछि होइन त्यहाँ कोसी ब्यारेक पुग्छु, कोसी ब्यारेक पछि म तपाईँलाई दामी टुरिस्टवाला चिजहरू देखाउँछु क्या, कस्तो कोसी ब्यारेक। अहिले पानी पर्न रहेछ नि, बाढी कत्रो बाढी आएको होला है सप्तकोशीमा भनेर सट्ट सोचेर बस्थेँ। आज फर्स्ट टाइम होइन सप्तकोशीको ठुलो आएको बाढी होइन, एक्लै गरेर हेर्छु, म एक्लै नै हेर्छु गरेर होइन, ओप म तपाईँहरूलाई देखाउँछु, ब्लग भिडियो पनि बनाउँछु। सो अब एकछिनमा दुई मिनट पछि मेटौँला होइन, बाटो जाने उतो उतो इन्डियाको बाटो आउने, उतो इन्डिया इन्डियाबाट आउँछ बाटो। फाइनली सप्तकोशी आइपुग्यो, अब माछा खाने माछा माछा खाने हो। यो झिँगे माछा कसरी छ, यो सानो माछा सानो, यो 150 प्लेट झिँगे मात्र महँगो पर्यो, सबै 150 लामो लामो पनि 150 प्लेट, मिक्स खानु त 200 सबै मिसाएर 200 एक प्लेट बनाइदिनु सबै मिसाएर बसेको ल। सो म सो होइन फाइनली है, म यसरी हिँडेको थिइनँ नि त, अनि म भित्रै बस्ने, म भित्रै बस्छु ए काम भएको। हमें सजा है हम है बाजारों के, सबकी नजर यहाँ है, हर चीज राज है, अब है जो है वो समा है। मेरो लागि आउन आँटो त्यहाँनिर माछा, म ओभर एक्साइटेड भएको छु होइन, ओभर दामी, यहाँ हात पनि यस्तो दुखिसक्यो, ओभर दामी ओभर एक्साइटेड भएको छ, किनकि फर्स्ट टाइम होइन कोसी आएर अनि माछा खाने मतलब रसप नै थियो, पुरा भयो आज। अब पुरा सबै देखाउँछु कस्तो दामी दामी छ यो चाहिँ। ए म खान्छु त्यहाँ हेर्दै गर्छ, सारिस गर्दै गर्छ, किनकि हाम्रो इक्जाम सक्यो नि त होइन। अब डुल्ने झिँगा माछा हेर्छेस् कस्तो, यो झिँगा माछा एक्लै थियो आमा बब्बा, लास्टमा चाहिँ मुखै दुखिसक्यो मेरो खाता खाँदा, लास्टमा यो पिस र यो पिस चाहिँ बचाएर राखिरहेको छु लास्टमा खान, देखाइ देखाइ खानु। मुखै दुखाएर मेरो धेरै खाएर र धन्यवाद।
अब लाग्ने म है मैले धेरै खाएँ जस्तो मुख चपर चपर दुखाएर अरे भाइ साहब साँच्चीमै आइपुगेर अब त्यो सबैपछि ट्याक्कै बाढी बाल बाढी आइरहेको छ होइन यस्तो ठुलो छ नि हामी पानी यता उता देख्नु एकदम माथि माथि मान्छेहरू ठुलो बाढी आएको रहेन रहेछ है म पुल पारी जाने ट्राई गर्छु र सो मैले बाइकिङ राख्दै होइन म पुल पारी जानु ड्वाङ हेर्ने बान पुलको बान यही हो बान बन्द गरेको रहेछ डल्फिन त देख्दिनँ त ओ म त डल्फिन डल्फिन त देख्दिनँ त ओ खोइ डल्फिन कहाँ छ तर बाढीमा डल्फिनलाई बगायो होला अरे क्या सो बबाल एक्सपिरियन्स मतलब मलाई बर मजा आएछ मैले होइन मैले माछा पनि खाएँ क्या त्यो अलिक मजाले बस्छु ल मैले भन्छु मैले यहाँ सप्तकोशीमा आएर होइन बान यही हो सप्तकोशी यस्तो ठुलो छैन किनकि यहाँ बान खुनेको छ नि त मतलब बाढी यता तल कत्रो आइरहेको छ पानी हेर्ने हो भने पनि होइन अनि सप्तकोशी यहाँ आएर मैले माछा उपाएर माछा पनि खाएँ अर्को यहाँ कस्तो खुसी लागिरहेछ मैले बाइक यहाँ पार्क गरेर गाली गर्छु जस्तो लाग्यो होइन तर गाली गर्दैन होला यी अङ्कलहरू माछा मार गएको ठिक छ बोकेर गइरहेछ होइन माछा मार्ने यहीँ सप्तकोशीको माछा त हो नि त पनि खायो सप्तकोशी यति नै हो सप्तकोशी म अब यहाँनिर घुम्ने ओर्ने होइन अरू त के गर्न सक्छु र यतिकै अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है दाउरा मारेको दाउरा पल्टो हुन्छ नि दाउरा बगाएर ल्याएको त्यो दाउरा निकालेको रहेछ म त माछा क्या यसो सुई हानेर खप्प हुने र होइन माछा निकालेर त्यो ठुल्ठुलो माछा निकाले जस्तो लागेको छ तर होइन रहेछ नि यहाँ भाइहरू कत्रो कत्रो भाव मतलब कस्तो बाढीले होइन सब चिज बगाएर ल्याउँछ क्या सब त कोसीको बाढी झन् कस्तो होला सब चिज बगाएर ल्याउँछ अनि त्यही भएर होला मान्छेहरू यहाँनिर अब यो कोसी बाढी आउँछ यहाँनिर थुप्रो दाउराहरू पनि थुप्रा टुप्राहरू थुपारेर आएर कोही त सप्तकोशीमा हाम पालेर मर्छु भन्छ नि यहीँनिर हो है त्यो सप्तकोशीमा हाम पालेर मृत्यु भयो भन्छ त्यहाँदेखि डल्फिन कतिवटा छ डल्फिन कतिवटा छ ठुल्ठुलो हुन्छ उफ्रिँदै गरेकै देखिन्छ डल्फिन हेर डल्फिन देखिने भयो है भित्र अब्बर खुसी भइरहेको छु सु यहाँ पर डल्फिन छ अरे त्यहाँ पर डल्फिन देखिन्छ अरे त्यो डल्फिन हेरेर जाने हो यहाँ उफ्रेकै देखिन्छ अरे यहाँ खोइ म त्यो त यहाँ पर जान्छु पहिले म यहाँ किनारा आइसकेँ है यहाँनिर उयो कहाँ पाउँछ ए देखिने ठाउँ डल्फिन देखिने ठाउँ यहीँबाट हो देखिन्छ अहिले देखिसकेको छैन मलाई देखि पुग्छ फोटो चाहिँदैन फोटो त ए गुगलबाट डाउनलोड गरेर भयो भने डल्फिन के चाहिएको भने यहाँ कति गहिरो छ होला अन्दाजी अन्जानी भन्यो भने अहिले बसी कति गहिरो छ होला यो अहिले गहिरै छैन बल्बा बल्बा अन्दाजी भन्दा अन्दाजी 10 फुट गहिरो 10 फुट 10 फुटमा डल्फिन मजाले खेल्छ पानीमा पानी थोर हुँदा मजाले खेल्छ कि पानी धेर हुँदा खेल्छ न धेरै पानी खेल्छ धेरै पानीमा यो नाउ चाहिँ के गर्ने हो डुगालाई माछा मार्ने मान्छेलाई पनि चढाएर उता उता पुऱ्याउनु मिल्दैन खेला ल्याउ न त्यो उयो हो मान्छेहरू चढ्न पाइन्छ यति खेर त डर लाग्छ है चढ्नु होइन वासा आयो भने मान्छे फेरि सुल्क्यो सबसे खुसीमा हामीले मर्छन् भनेर सुनेको थिएँ कहाँनिर मर कहाँ मर्दैन मान्छे मर्दैन पौडी खेल्न नआउने होइन कोही कोही मान्छे यस्तो टिभीतिर के सुनिन्छ नि त सब त कसरी हामी फालेर मर अरे भन्छ उता उता पानी खोल्छ नि ढोका त्यसमा उहाँ पर खोलिरहेछ पर त्यहाँ चाहिँ म बगाएर लग्छ है
भगाएर यहाँ ठुलो बाढी आयो भने होइन बाढी कहाँनिर ल बस्ती बाढी कहाँ हुन्छ बाढी छैन बस्ती बगाउने होइन कतापट्टि साइडको उता उताको सप्तकोशी पनि आइपुगेर पनि होइन यहाँनिर नौ माथि सार्दैछ त्यो माथि मान्छे चढाउने नाउँहरू के यताहरू चिलहरू उयो माछा खाना आएको माछा यहाँ डल्फिन देखिन्थ्यो अरे मैले तर देखिनँ अरे कतिचोटि पर्खेँ डल्फिनै देख्न पाइनँ भाइ भाइ अघि तिमी बहिनी हो तिमीले डल्फिन कतिचोटि देखेको छौ भन त डल्फिन डल्फिन कतिचोटि देखेको छौ डल्फिन कत्रो हुन्छ कति ठुलो हुन्छ सानो हुन्छ सानो हुन्छ मैले त देखेकै छुइनँ डल्फिनहरूसँग पनि हेर्न आएको भेटिनँ कहाँ हेर्नु कहाँ पाइन्छ डल्फिन त्यतै मैले त देखिनँ त नि डल्फिनै उ डल्फिन भाइ यार देखेँ यार मैले दाउराहरू लात लात बगाएर ल्याएको छ त्यो हुन्छ नि कसैले मान्छे बगायो भने यो जो साइड बस्तीहरू भयो भने त्यो साइडको हो यतापट्टिको चाहिँ सो अब चाहिँ म उता रूपनगर जानुपर्ने हुन्छ होइन मामाले मलाई पर्खिराख्नु भएको छ अनि रूपनगरमा हेले हिँडेको घर कत्रो बगाइरहेछ नि पर त देखिनँ मलाई चाहिँ रूपनगर जानुपर्ने छ सो अब चाहिँ हिँड्छु अनि यो ब्लग चाहिँ म यहीँ एन्ड गर्छु होइन अनि यदि मलाई चाहिँ मोबाइल लाग्यो मैले डल्फिन पनि देखेँ होइन डल्फिन देखेपछि हुन्छ नि बबाल एक्सपिरियन्स चाहिँ बबाल सो अब हामी नेक्स्ट भिडियोमा मिल्नुपर्छ होइन तपाईँसँगलाई बाई यदि भिडियो मन पऱ्यो लाइक गरिदिनु सेयर गरिदिनु सब्सक्राइब गरिदिनु बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सके तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है